टिकापुरको पार्कले मधुमा सर्छ घोडा घोडी तालले सबैको लोभ्याउँछ मन दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन खट्टर पाटन बढी मलिक सेती नदीको मिठो कलकल अपिस आइपाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल नेपाली मनको एउटै आवाज यो हो रेडियो पश्चिम आवाज यो हो रेडियो पश्चिम आवाज यो हो रेडियो पश्चिम आवाज नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज हामी पढ्छौं हामी लेख्छौं हामी अघि बढ्छौं ठुलो भाइ बोली हामी देशलाई सिंगार्छौं। कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिका संघको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल हाम्रो मालिका एफएम 79 मेगाहर्ज, एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एक साथ। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म कार्यक्रम रेडियो स्कुल। कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। विषय विज्ञान बिहान 8 बजेदेखि 8:40 बजेसम्म। विषय गणित बिहान 8:40 देखि 9:20 सम्म। विषय अंग्रेजी बिहान 9:20 देखि 10 बजेसम्म। कक्षा 9 का लागि एफएम रेडियो स्टार 95.3 मेगाहर्ज। विषय विज्ञान बिहान 7 बजेदेखि 7:40 सम्म। विषय गणित बिहान 7:40 देखि 8:20 सम्म। विषय अंग्रेजी बिहान 8:20 देखि 9 बजेसम्म। कक्षा 10 का लागि हाम्रो मालिका एफएम 79 मेगाहर्ज। विषय विज्ञान बिहान 9 बजेदेखि 9:40 बजेसम्म। विषय गणित बिहान 9:40 देखि 10:20 सम्म। विषय अंग्रेजी बिहान 10:20 बजेदेखि 11 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 11 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। कार्यक्रम रेडियो स्कुल। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को विज्ञान विषयको आजको कक्षा।
नमस्कार मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू। सधैँ जस्तै आज पनि हामीहरू तपाईहरूलाई हाम्रो कार्यक्रम ल्याएर आइसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो कार्यक्रम लम्कीचुवा नगरपालिका सङ्घको सहकारीमा तयार पारिएको हो भाइ बहिनीहरू। र विगत लामो समयदेखि कोभिड-19 को प्रकोपको कारणले गर्दा हाल सम्पूर्ण शैक्षिक क्षेत्रहरू बन्द रहेका छन्। कोभिड-19 चाहिँ प्रकोप चाहिँ फैलिने क्रममा छ, फैलिरहेको छ, भयावह स्थितिमा छ भाइ बहिनीहरू। त्यसैले कोभिड-19 को प्रकोपले गर्दा चाहिँ हाल सम्पूर्ण शैक्षिक क्षेत्रहरू बन्द गर्नुपर्ने अवस्था रहेको छ। र शैक्षिक क्षेत्रहरू बन्द भएको कारणले गर्दा हाम्रा विद्यार्थी भाइ बहिनीहरू विद्यालय जान पाइरहेका छैनन्। विद्यालय जान नपाएका कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरी तयार पारिएको रेडियो स्कुल कार्यक्रममा सर्वप्रथम सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार छ। म तपाईको शिक्षक विज्ञान शिक्षक जनकराज बुलको तर्फबाट विद्यार्थी भाइ बहिनीहरू सधैँ जस्तै आज पनि तपाईहरूले कापी किताब र कलम ल्याएर आफ्नो टेबलमा चाहिँ बसिसक्नु भएको छ होला भन्ने मैले पूर्ण पनि विश्वास गरेको छु भाइ बहिनीहरू। अहिले हामी रेडियो सामुदायिक पश्चिम आवाज 104.7 मेगाहर्जबाट बोलिरहेका छौँ। तपाईहरूले सुनिराख्नु भएको छ र साथीहरूलाई पनि तपाईहरूले भन्नु होला भाइ बहिनीहरू। यहाँ चाहिँ हाम्रो म्याथ, साइन्स र इङ्ग्लिस कक्षा 8 को अनिवार्य, गणित, अनिवार्य विज्ञान र अनिवार्य अङ्ग्रेजीको क्लासहरू भइरहेको छ। र रेगुलर यो क्लासमा चाहिँ उपस्थित हुनुहोला, उपस्थित सुन्नुहोला भाइ बहिनीहरू। र साथीहरूलाई पनि सुन्न आग्रह गर्नुहोला। र तपाईहरूले यदि यहाँभन्दा पहिलेका क्लासहरू छुटाउनु भएको छ भने पनि तपाईहरूले रेडियो सामुदायिक पश्चिम आवाजको पेजमा गएर पहिलेका कार्यक्रमहरू पनि अवश्य पनि सुन्न सक्नुहुनेछ। त्यसबाट पनि फाइदा लिन सक्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु भाइ बहिनीहरू। र केही कुराहरू नबुझिएको छ भने पनि तपाईहरूले कमेन्ट बक्समा गएर त्यहाँ चाहिँ लेख्न सक्नुहुनेछ र हामी त्यसको जवाफ दिन चाहिँ प्रयास गर्नेछौँ भाइ बहिनीहरू। र अब चाहिँ आजको हाम्रो विषयवस्तुतिर लागौँ है भाइ बहिनीहरू। हिजो हामीहरूले यो कार्यशक्ति र सामर्थ्यको बारेमा पढेका थियौँ, त्यहीसँग सम्बन्धित न्युमेरिकलहरू पढेका थियौँ। र आज चाहिँ हामीहरूले शक्तिको रूपान्तरण भने के हो यसको बारेमा पढ्नेछौँ भाइ बहिनीहरू है। शक्तिको रूपान्तरणलाई अङ्ग्रेजीमा हामी के भन्छौँ भाइ बहिनीहरू? ट्रान्सफर्मेसन अफ इनर्जी है। ट्रान्सफर्मेसन अफ इनर्जी भनेको के त? शक्तिको रूपान्तरण। यो भनेको के हो त? फर्स्ट अफ अल बुझ्नु पर्यो भाइ बहिनीहरू। शक्तिको रूपान्तरण भनेको एउटा रूपको शक्तिलाई अन्य रूपको शक्तिमा बदल्ने क्रियालाई चाहिँ हामी के भन्छौँ त भाइ बहिनीहरू? शक्तिको रूपान्तरण भन्छौँ। रूपान्तरण भनेको कन्भर्ट गर्ने, एकबाट अर्कोमा बदल्ने। तसर्थ एउटा रूपको शक्तिलाई अर्को रूपको शक्तिमा बदल्ने क्रियालाई चाहिँ हामी के भन्छौँ त? शक्तिको रूपान्तरण भन्छौँ। जस्तै इक्जाम्पलको लागि मानौँ भाइ बहिनीहरू, एउटा चाहिँ बगिरहेको पानी छ। त्यो बगिरहेको पानीबाट चाहिँ हामीले के निकाल्छौँ त भाइ बहिनीहरू? बगिरहेको पानी भनेको त्यो गति शक्ति भयो। र त्योबाट चाहिँ हामी के निकाल्छौँ त भाइ बहिनीहरू? बिजुली निकाल्छौँ है, विद्युत निकाल्छौँ। त्यो विद्युत भनेको एक गति शक्ति, बगिरहेको पानी भनेको गति शक्ति भयो। अनि त्यहाँबाट निकाल्छौँ हामी विद्युत। त्यो भनेको के भयो त? विद्युतीय शक्ति भयो। तसर्थ एक शक्तिबाट अर्को शक्तिमा बदल्न सकियो भाइ बहिनीहरू है। त्यस्तै हावा
हावाबाट पनि हामीले विद्युत निकाल्न सक्छौँ भाइ बहिनीहरू है। हावा भनेको एउटा गति शक्ति भयो, बहिरहेको हावा, अनि त्यसपछि त्यहाँबाट निकाल्ने बिजुली भनेको के भयो त विद्युत शक्ति भयो भाइ बहिनीहरू। हामीले हावाबाट विद्युत कसरी निकाल्छौँ त है। जस्तै अग्लो अग्लो पहाड भयो, हिमाल भयो, जस्तो जहाँ चाहिँ एकदम हावा लाग्छ त्यहाँ चाहिँ हामीलेहरूले के गर्छौँ त पङ्खाहरू फिटिङ गर्छौँ। र पङ्खाहरू फिट गऱ्यो भने त्यो पङ्खाबाट चाहिँ हामीहरूले के गर्ने भयो त जेनेरेटर जोडिदियो भने त जेनेरेटरले त विद्युत उत्पादन गर्छ भाइ बहिनीहरू। तसर्थ के भयो त एक रूपको शक्तिबाट अर्को रूपको शक्तिमा यदि बदल्ने क्रिया बदल्न सक्छौँ भने त्यो चाहिँ के भयो त शक्तिको रूपान्तरण भयो भाइ बहिनीहरू। यसलाई चाहिँ हामीले मुख्य यहाँ चाहिँ यो पोइन्ट चाहिँ ध्यान दिने है। र अरू चाहिँ किताबमा के छ यसो हेरौँ त है भाइ बहिनीहरू। पेज नम्बर 44 निकाल्न सक्नुहुन्छ। यहाँ चाहिँ के भनेको छ भने शक्तिको विनाश हुँदैन। शक्तिलाई चाहिँ हामी कहिले पनि विनाश गर्न सक्दैनौँ भाइ बहिनीहरू, न त यसलाई निर्माण नै गर्न सक्छौँ है। शक्तिलाई हामी न विनाश गर्न सक्छौँ न निर्माण गर्न सक्छौँ, बरु के गर्न सक्छौँ त भाइ बहिनीहरू एक रूपको शक्तिलाई चाहिँ हामी अर्को रूपको शक्तिमा चाहिँ रूपान्तरण गर्न सक्छौँ है। एक रूपको शक्तिलाई चाहिँ हामी के गर्न सक्छौँ त अर्को रूपको शक्तिमा रूपान्तरण गर्छौँ। यसैलाई नै हामी के भन्छौँ त भाइ बहिनीहरू शक्ति संरक्षणको सिद्धान्त पनि भन्छ है। शक्तिको रूपान्तरणलाई हामी के पनि भन्न सक्छौँ त भाइ बहिनीहरू शक्ति संरक्षणको सिद्धान्त भनेर पनि भन्छौँ। इक्जाममा आयो मानम शक्ति संरक्षणको सिद्धान्त लेख भन्यो भने कसरी लेख्ने त भाइ बहिनीहरू शक्ति संरक्षणको सिद्धान्त लेख भन्यो भने एक रूपको शक्तिलाई अर्को रूपको शक्तिमा रूपान्तरण गर्न सकिन्छ भने त्यसलाई नै हामी के भन्छौँ त शक्ति संरक्षणको सिद्धान्त भनेर भन्छौँ है। दैनिक जीवनमा हामीले विभिन्न रूपमा शक्तिको आवश्यक पर्छ भाइ बहिनीहरू। दैनिक जीवनमा चाहिँ हामीलाई चाहिँ के पर्छ त विभिन्न रूपमा चाहिँ के को आवश्यक पर्छ शक्तिको आवश्यक पर्छ। त्यसैले हामी आफूलाई उपलब्ध भएको शक्तिलाई रूपान्तरण गरी चाहेको रूपमा बदल्ने गर्दछौँ। हामीलाई चाहिँ जति शक्ति चाहिन्छ त्यसलाई चाहिँ हामी के हुन्छ त त्यसलाई चाहिँ रूपान्तरण गरी चाहिएको शक्तिको रूपमा चाहिँ बदल्ने गर्छौँ। किनभने कुनै उपकरणको सहायताले एउटा रूपको शक्तिलाई अन्य रूपमा बदल्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि हामीले पानी भन्यौँ नि त, पानीलाई चाहिँ केमा बदल्यौँ त हामीले विद्युतमा। त्यो के को कुन उपकरणको सहायताले त जेनेरेटरको सहायताले भाइ बहिनीहरू है। त्यसमा चाहिँ टर्बाइनलाई घुमाएर पानीको सुचालो भाग हुन्छ, त्यसमा चाहिँ टर्बाइन राखिन्छ, टर्बाइन चाहिँ के हुन्छ घुम्छ, त्यसै टर्बाइनबाट चाहिँ के हुन्छ त जेनेरेटर जोइन गरिएको हुन्छ र जेनेरेटरले पछि के गर्छ त विद्युत उत्पादन गर्छ। तसर्थ हामीले के गर्छौँ त कुनै उपकरणको सहायताले एउटा रूपको शक्तिलाई अन्य रूपको शक्तिमा चाहिँ हामी सजिलै बदल्न सक्छौँ भाइ बहिनीहरू है। अनि एउटा रूपको शक्तिलाई अन्य रूपमा बदल्ने प्रक्रियालाई शक्तिको रूपान्तरण भनिन्छ। मैले पहिले भनिसकेँ भाइ बहिनीहरू, सुरुमै भनिसकेँ है। अनि सोलर प्यानलले चाहिँ के गर्छ त भाइ बहिनीहरू सौर्य शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्छ। जस्तै पहाडतिर हुन्छ नि भाइ बहिनीहरू, पहाडतिर प्रत्येकको घरमा चाहिँ सोलर प्यानल राखेको हुन्छ है। त्यसले चाहिँ के गर्छ त सूर्यबाट आएको जो घाम हुन्छ नि त्यसलाई चाहिँ सोसेर त्यसमालाई चाहिँ केमा कन्भर्ट गरिदिन्छ त भाइ बहिनीहरू विद्युत शक्तिमा कन्भर्ट गरिदिन्छ। त्यहाँबाट हामीले सजिलै चाहिँ के गर्न सक्छौँ त लाइट जलाउन सक्छौँ, अनि मोबाइल चार्ज गर्न सक्छौँ है। त्यसले चाहिँ केमा बदल्यो त सोलर प्यानलले चाहिँ सौर्य शक्तिलाई चाहिँ केमा बदलिदियो त विद्युत शक्तिमा बदल्यो भाइ बहिनीहरू है। विद्युत शक्तिलाई पनि हामी अन्य शक्तिमा पनि बदल्न सक्छौँ भाइ बहिनीहरू है। जुन तारमा भएको विद्युत शक्ति हुन्छ नि त्यसलाई हामी अन्य शक्तिमा पनि बदल्न सक्छौँ केही उपकरणको माध्यम लिएर। जस्तै विद्युत शक्तिलाई चाहिँ हिटरको सहायताले हामीले के गर्छौँ त हिटर अथवा चिमको सहायताले ताप र प्रकाश शक्तिमा पनि रूपान्तरण गर्न सक्छौँ भाइ बहिनीहरू है। विद्युत शक्तिलाई हामी के गर्न सक्छौँ त हिटर र चिमको सहायताले ताप पनि प्राप्त हुने भयो, त्यसैबाट प्रकाश पनि प्राप्त हुने भयो। त्यसैले ताप र प्रकाश शक्तिमा पनि रूपान्तरण गर्न सकिन्छ। यसै गरी टर्च लाइटमा राखिएको ब्याट्रीले रासायनिक शक्तिलाई प्रकाश शक्तिमा रूपान्तरण गर्छ। टर्चभित्र राखिएको जो ब्याट्री हुन्छ नि त्यहाँभित्र चाहिँ के छ त भाइ बहिनीहरू रासायनिक शक्ति हुन्छ
है। त्यो रासायनिक शक्तिलाई चाहिँ हामीले केमा पनि बदल्न सक्छौँ त प्रकाश शक्तिमा रूपान्तरण गर्न सक्छौँ भाइ बहिनीहरू है। तसर्थ यो पुरै कुरामा तपाईँहरूले 2-4 वटा कुराहरू बुझ्नु पर्यो। के कुरा बुझ्नु पर्यो त? एउटा चाहिँ शक्ति संरक्षणको सिद्धान्त भनेको के हो, यसलाई क्लियर बुझ्नु पर्यो भाइ बहिनीहरू है। शक्ति संरक्षणको सिद्धान्त भनेको के भन्यौँ हामीहरूले? एक रूपको शक्तिलाई अर्को रूपको शक्तिमा रूपान्तरण गर्न सकिन्छ भने त्यसैलाई नै के भनिन्छ त? शक्ति संरक्षणको सिद्धान्त भनिन्छ भनेर भन्यौँ है। शक्ति संरक्षणको सिद्धान्तलाई हामी के पनि भन्छौँ? शक्तिको रूपान्तरण। शक्तिको रूपान्तरण भने के हो भने पनि त्यही भन्ने, एक रूपको शक्तिलाई अर्को रूपको शक्तिमा रूपान्तरण गर्ने प्रक्रियालाई चाहिँ हामी के भन्छौँ त? शक्तिको रूपान्तरण भनेर भन्छौँ। अनि जस्तै इक्जाम्पलको लागि सोलर प्यानलले चाहिँ के गर्छ त? सौर्य शक्तिलाई चाहिँ विद्युत शक्तिमा बदलिदिन्छ। अनि हामीहरूले विद्युत शक्तिलाई पनि अन्य ताप र प्रकाश शक्तिमा बदल्छौँ भाइ बहिनीहरू है। विद्युत शक्तिलाई पनि के गर्नुमा पर्छौँ? ताप र प्रकाश शक्तिमा है। जस्तै हिटरले चाहिँ के दिन्छ त? ताप दिन्छ भाइ बहिनीहरू। त्यो भनेको त्यसैले विद्युतलाई चाहिँ हामीले केमा बदल्यौँ त? ताप शक्तिमा बदल्यौँ। र अनि त्यसपछि चिम्छ नि, जुन चाहिँ बल्ब हुन्छ नि, त्यसले चाहिँ के गरिदियो त? प्रकाश शक्तिमा बदल्यो। विद्युतलाई चाहिँ हामीले केमा पनि बदल्यौँ त? प्रकाश शक्तिमा बदल्यौँ है। त्यसपछि हाम्रो नेक्स्ट टपिक चाहिँ यसैमा सामर्थ्य। र सामर्थ्यको बारेमा पनि पहिले चाहिँ ट्याक्क डेफिनेसन बुझाउँछौँ है भाइ बहिनीहरू। सामर्थ्य भनेको के हो भने शक्ति रूपान्तरण गर्ने दरलाई चाहिँ हामी के भन्छौँ? सामर्थ्य भन्छौँ। सामर्थ्य भनेको के भन्छौँ त? शक्ति रूपान्तरण गर्ने दरलाई चाहिँ हामी सामर्थ्य भन्छौँ। अथवा यसलाई यसरी पनि भन्न सक्छौँ, प्रति सेकेन्ड अथवा एक इकाइ समयमा कार्य गर्ने दरलाई सामर्थ्य भनिन्छ है। प्रति सेकेन्ड अथवा एक इकाइ समयमा चाहिँ कार्य गर्ने दरलाई चाहिँ सामर्थ्य भनिन्छ। जस्तै 1 सेकेन्ड समयमा कति कार्य गर्थ्यो? कति जुल कार्य गर्यो? 1 घन्टामा कति जुल कार्य गर्यो? 1 दिनमा कति जुल कार्य गर्यो? त्यो भनेको के भयो त? कार्यको दर भयो के है। त्यसलाई चाहिँ हामी के भन्छौँ त? सामर्थ्य भन्छौँ। अनि सामर्थ्य P बराबर के हुन्छ त भाइ बहिनीहरू? गरेको कार्य अपन लागेको समय हुन्छ है। सामर्थ्य P बराबर के हुन्छ त? गरेको कार्य अपन लागेको समय हुन्छ। अनि गरेको कार्यलाई चाहिँ कुन एकाइमा नापिन्छ त? जुल एकाइमा है। गरेको कार्यलाई चाहिँ हामीले के एकाइमा नाप्छौँ? जुल। अनि लागेको समयलाई चाहिँ हामीले के एकाइमा नाप्छौँ भाइ बहिनीहरू? सेकेन्ड है। तसर्थ के भयो त? जुल पर सेकेन्ड भनेको यसलाई हामीले के पनि भन्छौँ? वाट पनि भन्छौँ भाइ बहिनीहरू है। अब बुकमा के भनेको छ एकचोटि सर र पढौँ है। यहाँ चाहिँ के भनेको छ भने 44 को हेर्नुहोस् त। हामीले विभिन्न उपकरणहरूले एक प्रकारको शक्तिलाई अन्य शक्तिमा रूपान्तरण गर्दछौँ है। भनिहाल्यौँ नि, विद्युत शक्तिलाई हामीले केमा बदल्यौँ त? ताप शक्तिमा बदल्यौँ। त्यो भनेको विद्युत भनेको एक प्रकारको शक्ति भयो, त्यसैलाई चाहिँ तापमा बदल्यो भने, ताप शक्तिमा बदल्यो भने त्यो भनेको के भयो त? अर्को प्रकारको शक्ति भयो। तसर्थ एक प्रकारको शक्तिलाई अर्को प्रकारको शक्तिमा हामीले बदल्न सक्छौँ है। शक्ति रूपान्तरण गर्ने दरलाई चाहिँ हामी सामर्थ्य भनिन्छ भनेर भन्यौँ है। सबै उपकरणहरूले एकै प्रकारले शक्ति रूपान्तरण गर्न सक्दैन। सबै उपकरणले चाहिँ के गर्न सक्दैन त? एकै प्रकारले चाहिँ शक्ति रूपान्तरण गर्न सक्दैन। शक्तिको रूपान्तरण भन्नु नै के हो त? कार्य हो। कुन छिटो र कुन ढिलो कार्य गर्दछ है। त्यसैले कुनै पनि यन्त्रको कार्य गर्ने दरलाई चाहिँ त्यसको सामर्थ्य भनिन्छ। सामर्थ्य भनेको कस्तो हो भने सर्टकटमा बुझ्नुपर्दा कति छिटो कार्य हुन्छ, कति ढिलो कार्य हुन्छ भन्ने कुरा थाहा हुन्छ। सामर्थ्य निकाल्यो भने हामीहरूलाई के थाहा हुन्छ त? कति छिटो कार्य हुन्छ र कति ढिलो कार्य हुन्छ भन्ने कुरा थाहा हुन्छ भाइ बहिनीहरू है। तिमीहरूले यसमा खास गरी बुझ्नुपर्ने भनेको के बुझ्ने त? सामर्थ्यको परिभाषा बुझ्नु पर्यो भाइ बहिनीहरू है। के बुझ्नु पर्यो? सामर्थ्यको परिभाषा। सामर्थ्य भनेको के हो? अनि सामर्थ्यको सूत्र पढ्नु पर्यो। त्यसपछि सामर्थ्यको एकाइलाई ध्यान दिनु पर्यो भाइ बहिनीहरू। हामीहरूले सामर्थ्य भने के भन्यौँ त? यसका 2टा परिभाषा भन्यौँ। एउटा चाहिँ शक्ति रूपान्तरण गर्ने दरलाई सामर्थ्य भनिन्छ भनेर भन्यौँ। के भन्यौँ? शक्ति
रूपान्तरण गर्ने दरलाई सामर्थ्य भनिन्छ भनेर भन्यौँ। अर्को चाहिँ के भन्यो? प्रति सेकेन्ड अर्थात् 1 इकाइ समयमा कार्य गर्ने दरलाई सामर्थ्य भनिन्छ भनेर भन्यौँ है। प्रति सेकेन्ड अर्थात् 1 इकाइ समयमा कार्य गर्ने दरलाई चाहिँ के भनिन्छ त? सामर्थ्य भनेर भनिन्छ भनेर भन्यौँ है। सामर्थ्य P बराबर के भयो त भाइ बहिनीहरू? गरेको कार्य W/ लागेको समय T भयो यसको सूत्र है। कार्यको इकाइ के हो त? जुल, अनि लागेको समयको इकाइ सेकेन्ड। जुल पर सेकेन्ड भनेको के भयो त? वाट भयो। जुल पर सेकेन्डलाई हामीले के पनि भन्ने त? वाट भन्ने। तसर्थ सामर्थ्यलाई कुन इकाइमा नापिन्छ भन्यो भने हामीले के भन्ने त भाइ बहिनीहरू? वाट इकाइमा नापिन्छ भनेर भन्ने। सामर्थ्यलाई कुन इकाइमा नापिन्छ भन्यो भने के भन्ने त? सामर्थ्यलाई वाट इकाइमा नापिन्छ भनेर भन्ने। कुनै यन्त्रले 1 सेकेन्डमा 1 जुल कार्य गर्दछ भने त्यसको सामर्थ्य 1 वाटमा मानिन्छ है। 1 वाट सामर्थ्य भनेको के हो भनेर इक्जाममा आयो भने कसरी भन्ने त भाइ बहिनीहरू? कुनै यन्त्रले 1 सेकेन्डमा 1 जुल कार्य गर्ने दरलाई चाहिँ हामी के भन्छौँ त? 1 वाट सामर्थ्य भनेर भन्छौँ भनेर भन्ने है। अनि बढी सामर्थ्य भएका यन्त्रहरूको सामर्थ्यलाई किलोवाट अथवा मेगावाटमा नापिन्छ। यदि बढी सामर्थ्य भएको यन्त्रको कार्य छ भने त्यसलाई चाहिँ हामीले केमा नाप्ने त? किलोवाट अथवा मेगावाटमा चाहिँ नाप्ने गर्छौँ भाइ बहिनीहरू। इन्जिनको सामर्थ्यलाई अश्व शक्ति अथवा हर्स पावर पनि नाप्ने गरिन्छ। तसर्थ के हुन्छ त? 1000 वाट बराबर के हुन्छ भाइ बहिनीहरू? 1 किलोवाट हुन्छ है। 1000 वाट बराबर के हुन्छ त? 1 किलोवाट हुन्छ। अनि 1000 किलोवाट बराबर 1 मेगावाट हुन्छ भाइ बहिनीहरू है। 1000 किलोवाट बराबर के हुन्छ त? 1 मेगावाट हुन्छ। त्यस्तै 746 वाट बराबर 1 अश्व शक्ति हुन्छ भाइ बहिनीहरू है। यहाँ के भन्यौँ? 1000 वाट बराबर 1 किलोवाट हुन्छ है। 1000 वाट बराबर के हुन्छ त? 1 किलोवाट हुन्छ। अनि 1000 किलोवाट बराबर के हुन्छ त? 1 मेगावाट हुन्छ। अर्को चाहिँ 746 वाट बराबर 1 अश्व शक्ति मानिन्छ, एचपी हर्स पावर है। यसलाई पनि याद गर्ने भाइ बहिनीहरू। अनि नेक्स्टमा चाहिँ लास्ट यो च्याप्टरको यो इकाइको चाहिँ लास्ट टपिक्समा चाहिँ शक्ति, कार्य र सामर्थ्यको अन्तर सम्बन्ध भनेर छ भाइ बहिनीहरू। अब यसलाई कसरी लेख्ने भाइ बहिनीहरू? जस्तै इक्जाममा आइदियो शक्ति, कार्य र सामर्थ्यको अन्तर सम्बन्ध के छ भनेर आइदियो भने हामीहरूले कसरी लेख्ने त यसलाई है? सुन्नुहोस्, पहिले चाहिँ के गर्ने त? तिनटैको परिभाषा लेखिदिने भाइ बहिनीहरू। पहिले चाहिँ के गर्ने त? तिनटैको परिभाषा लेख्ने। शक्ति भने के भनेको छौँ हामीले? कार्य गर्न सक्ने क्षमतालाई चाहिँ हामी के भन्छौँ? शक्ति भनिन्छ भनेर भनेका छौँ नि है। तसर्थ कार्य गर्न सक्ने क्षमतालाई शक्ति भनिन्छ। त्यस्तै कुनै पनि वस्तुमा बल प्रयोग गरी त्यसलाई चालमा ल्याउनुलाई नै हामी के भन्छौँ? कार्य भन्छौँ। कुनै पनि वस्तुमा चाहिँ के गरेर बल प्रयोग गरेर त्यसलाई चालमा ल्याउँछौँ भने हामी त्यसलाई कार्य भन्छौँ। त्यस्तै अर्को चाहिँ सामर्थ्य भनेको के भनेका छौँ त भाइ बहिनीहरू? कुनै पनि यन्त्रको कार्य गर्ने दरलाई चाहिँ सामर्थ्य भनेर भनिन्छ भनेका छौँ। र अब चाहिँ यिनीहरूको सम्बन्ध के छ त? यसको बारेमा बुझ्ने भाइ बहिनीहरू। यदि हामीसँग शक्ति बढी छ भने कार्य के हुन्छ त? छिटो छिटो सिद्धिन्छ भाइ बहिनीहरू। यदि हामीसँग चाहिँ के छ त? शक्ति धेरै छ भने कार्यसँग चाहिँ के हुन्छ त? छिटो छिटो सकिन्छ। कुनै पनि काम चाहिँ छिटो छिटो सिद्धिन्छ। यदि हामीसँग शक्ति छैन भने के हुन्छ त? काम चाहिँ ढिलो ढिलो सिद्धिन्छ भाइ बहिनीहरू है। तसर्थ तिमीहरूले के बुझ्नु पर्यो त? यदि हामीसँग शक्ति बढी छ भने कार्य पनि के हुन्छ त? छिटो छिटो हुन्छ। यदि हामीसँग शक्ति छैन भने कार्य के हुन्छ त? ढिलो ढिलो सिद्धिन्छ। त्यस्तै
जति कम समयमा धेरै शक्तिलाई अन्य शक्तिमा रूपान्तरण गर्न सकिन्छ त्यति नै के हुन्छ त सामर्थ्य पनि बढी हुन्छ भाइ बहिनीहरू है। जति कम समयमा चाहिँ हामीले के गर्यौँ त धेरै शक्तिलाई चाहिँ के गर्यौँ अन्य शक्तिमा रूपान्तरण गर्न सक्यौँ भने त्यति नै के हुन्छ त सामर्थ्य पनि बढी हुन्छ। कुनै कार्य गर्न लगाएको शक्ति र त्यस कार्यमा लागेको समय बिचको अनुपात नै के हो त सामर्थ्य हो। तसर्थ निश्चित समयमा लागेको शक्ति बढेमा सामर्थ्य पनि बढ्छ है। शक्ति के भयो त कुनै कार्य गर्नमा चाहिँ के भयो त शक्ति बढ्यो भने पनि के भयो त सामर्थ्य पनि बढी हुन्छ र कार्य पनि छिटो हुन्छ। यसरी नै के छ त कार्य शक्ति र सामर्थ्य बिच आपसी चाहिँ के छ त अन्तर सम्बन्ध छ। यसमा कसरी लेख्ने भन्यो त पहिले तिनटैको परिभाषा लेख्ने भन्यो है। कार्यको भनेको के हो, शक्ति भनेको के हो अनि सामर्थ्य भनेको के हो, तिनटैको परिभाषा लेख्ने भन्यौँ है। अनि त्यसपछि दोस्रोमा हामीले के भन्यौँ त भाइ बहिनीहरू, यदि हामीसँग शक्ति बढी छ भने कार्य पनि छिटो छिटो सिद्धिन्छ, यदि हामीसँग शक्ति कम छ भने कार्य पनि के हुन्छ त ढिलो ढिलो सिद्धिन्छ भनेर भन्यौँ है। अनि जति कम समयमा धेरै शक्तिलाई अन्य शक्तिमा रूपान्तरण गर्न सकियो भने त्यति नै के हुन्छ त सामर्थ्य बढी हुन्छ भनेर भन्यौँ भाइ बहिनीहरू है। अनि अर्को चाहिँ के भन्यौँ त भाइ बहिनीहरू, निश्चित समयमा लागेको शक्ति बढेमा सामर्थ्य पनि बढ्छ र काम पनि चाहिँ के हुन्छ त छिटो हुन्छ। यदि समय चाहिँ फिक्स छ भने त्यसमा चाहिँ हाम्रो चाहिँ के छ त शक्ति एकदम धेरै छ भने सामर्थ्य पनि त्यसको बढी हुन्छ र काम चाहिँ के हुन्छ त छिटो सिद्धिन्छ। तसर्थ कार्य शक्ति र सामर्थ्य बिच आपसी अन्तर सम्बन्ध छ भनेर भन्ने है भाइ बहिनीहरू। अनि एउटा चाहिँ उदाहरण नम्बर 5 मा हेर्नुहोस् त, यहाँ के छ भने स्पर्शको पिण्ड चाहिँ 40 केजी छ है। स्पर्शको पिण्ड चाहिँ कति छ 40 केजी छ। उसले एउटा भर्याङको 15 सेन्टिमिटर अग्ला 14 वटा खुट्किला चढ्न 10 सेकेन्ड लगाउँछ भने उसको सामर्थ्य कति होला भनेको छ। यहाँ चाहिँ कसरी गर्ने त भाइ बहिनीहरू, स्पर्शको पिण्ड m बराबर कति भयो त 40 केजी भयो है। स्पर्शको पिण्ड m बराबर कति 40 केजी। उसले एउटा भर्याङ 15 सेन्टिमिटर अग्लो 14 वटा खुट्किला चढ्न भन्यो अनि उसको तौल चाहिँ कति भयो त भाइ बहिनीहरू, तौल बराबर त mg हुन्छ। तसर्थ मासलाई चाहिँ गुरुत्व प्रवृत्तिले गुणन गर्ने। यहाँ चाहिँ 40 × 9.8 भयो भने कति भयो त 392 न्युटन आयो। अनि जम्मा भर्याङको उचाइ कति भयो त 15 × 14, किन एउटा भर्याङको उचाइ त 50 सेन्टिमिटर छ भने 14 वटा खुट्किला चढ्नु भने चाहिँ एउटा खुट्किलाको चाहिँ 14 सेन्टिमिटर छ भने 14 × 14 गऱ्यो भने कति भयो त 210 सेन्टिमिटर। यसलाई चाहिँ हामीले केमा बदल्ने त मिटरमा बदल्दा 2.1 मिटर आयो भाइ बहिनीहरू। अनि लागेको समय चाहिँ कति छ त 10 सेकेन्ड छ। अब हामीहरूले सामर्थ्य निकाल्नु पर्ने छ, पावर निकाल्नु पर्ने छ। पावर बराबर हामीलाई सूत्र के छ भाइ बहिनीहरू, जम्मा गरेको कार्य अपन लागेको समय। कार्यलाई चाहिँ हामीले W अपन T भयो। W भनेको के हो त तौल। तौल भनेको हामीले कति निकालेका छौँ त माथि 83 तौल कति निकालेका छौँ त हेर्नुहोस् त भाइ बहिनीहरू, तौल चाहिँ हामीहरूले 392 इन्टु अनि डी भनेको कति निकालेका छौँ 2.1। त्यसैले कति आयो त 832.2 जुल आयो। अनि यसैलाई चाहिँ सेकेन्डले चाहिँ समयले चाहिँ गुणन गरिदिने, 10 ले गुणन गर्यो भने कति आयो त 83.22 वाट आयो। यो नै के भयो त सामर्थ्य भयो भाइ बहिनीहरू है। र हाम्रो चाहिँ यो एक्सर्साइज चाहिँ सिद्धियो भाइ बहिनीहरू। अब चाहिँ हामीहरूले अभ्यासतिर लागौँ है। अभ्यासमा के छ भने खाली ठाउँमा मिल्दो शब्द लेख भनेको छ। पेज नम्बर 47 मा भाइ बहिनीहरू हेर्नुहोस् त, 47 मा के भनेको छ भने खाली ठाउँमा मिल्दो शब्द भर भनेको छ। यहाँ क नम्बरमा लेखेको छ शक्ति भनेको डट गर्न सक्ने क्षमता हो भनेको छ। शक्ति भनेको डट गर्न सक्ने क्षमता हो भनेको छ। त्यसैले यो के हो त कार्य है। के हो कार्य।
कार्य गर्न सक्ने क्षमता हो। अनि दोस्रोमा ख नम्बरमा के भनेको छ भने कार्य भनेको डट डट रूपान्तरण हो भन्यो। हामीले कार्य भनेको के को रूपान्तरण हो भनेका थियौँ भाइ बहिनीहरू? शक्तिको रूपान्तरण हो भनेका थियौँ है। त्यसैले यहाँ के भयो त? शक्तिको। कार्य भनेको के हो त? शक्तिको रूपान्तरण हो। अनि ग नम्बरमा के छ भने भाइ बहिनीहरू कार्यलाई चाहिँ डट डट एकाइमा नापिन्छ। हामीहरूले के भनेका थियौँ भने भाइ बहिनीहरू कार्य र शक्तिलाई चाहिँ एउटै एकाइमा नापिन्छ। त्यो एकाइ भनेको के हो त? जुल एकाइमा नापिन्छ भनेका थियौँ है। अनि घ नम्बरमा हेर्नुहोस् त ढुङ्गालाई उचाल्दा त्यसमा डट डट शक्ति सञ्चित हुन्छ। कुन शक्ति सञ्चित हुन्छ त भाइ बहिनीहरू? हामीहरूले ढुङ्गालाई यसरी उचाल्यो भने त्यसपछि त्यसलाई छोडिदियो भने के हुन्थ्यो त? त्यहाँ चाहिँ स्थिति शक्ति चाहिँ सञ्चित हुन्थ्यो। त्यसैले यहाँ चाहिँ के हुन्छ त? स्थिति शक्ति हुन्छ है। ढुङ्गालाई चाहिँ उचाल्दा चाहिँ के शक्ति हुन्छ त? स्थिति शक्ति हुन्छ। अनि 9 नम्बरमा हेर्नुहोस् त बतासमा डट डट शक्ति हुन्छ। जो बतास हावाहुरी हुन्छ नि त्यसमा चाहिँ के हुन्छ त? डट डट शक्ति हुन्छ। के शक्ति हुन्छ त? गति शक्ति हुन्छ है। यसमा चाहिँ के लेख्ने त? गति शक्ति हुन्छ भनेर भन्ने है भाइ बहिनीहरू। अनि त्यसपछि 2 नम्बरमा हेर्नुहोस् त तल दिएका उत्तरहरूमध्ये सही उत्तर छान भनेको छ। क नम्बरमा के छ? कुनमा कार्य हुन्छ। एउटा चाहिँ हलो जोत्दा, गाडले पहरा दिँदा, भारे बोकेर उभिरहँदा, मोटरलाई चाहिँ धकेलेर गुडाउन नसक्दा। अब यसमा चाहिँ कुनमा कार्य हुन्छ? कार्य हुनको लागि चाहिँ हामीहरूले के भनेका छौँ भने भाइ बहिनीहरू त्यो वस्तुलाई चाहिँ चालमा ल्याउनु पर्यो अथवा त्यसले चाहिँ दूरी पार गर्नु पर्यो। बल लगाएर दूरी पार गराउन सक्यो भने मात्र त्यो कार्य भएको मानिन्छ। अदरवाइज चाहिँ हामी कार्य भएको मानिँदैनौँ भनेर भनेका छौँ। तसर्थ यहाँ के भयो भने भाइ बहिनीहरू हलो जोत्यो भने चाहिँ के हुन्छ त? यता बल पनि लगाएका हुन्छौँ, त्यसपछि उता चाहिँ हिँडिरहेका हुन्छन् गोरुहरू। त्यसैले के भयो त? यो चाल शक्तिमा भयो। तसर्थ यो चाहिँ के भयो त? कार्य पनि भयो। हलो जोत्नु भने के भयो त? कार्य भयो भाइ बहिनीहरू। अनि ख नम्बरमा हेर्नुहोस् त भकुण्डो हान्न उचालिएको गोडालाई कुन शक्ति सञ्चित गर्छ? कुन शक्ति हुन्छ? जब हामीहरूले भकुण्डो हान्न चाहिँ गोडा उचाल्यौँ भने त्यहाँ चाहिँ हाम्रो के भयो त? मांसपेशीमा चाहिँ कुन शक्ति स्थिति भयो त? स्थिति शक्ति चाहिँ सञ्चित हुन्छ है भाइ बहिनीहरू। तसर्थ यसको चाहिँ के हुन्छ त? स्थिति शक्ति हुन्छ है। अनि ग नम्बरमा हेर्नुहोस् यान्त्रिक शक्तिबाट विद्युत शक्तिमा परिणत गर्ने उपकरण कुन हो? जुन यान्त्रिक शक्ति हुन्छ नि गति शक्ति अथवा गति शक्तिमा भएको वस्तुलाई चाहिँ हामीले डाइरेक्ट चाहिँ के गर्ने हो त? विद्युत शक्तिमा परिणत गर्नको लागि कुन उपकरणको आवश्यक पर्छ भने यहाँ चाहिँ जेनेरेटर। जेनेरेटरले जहिले पनि के गर्छ त भाइ बहिनीहरू? विद्युत उत्पादन गर्ने काम गर्छ है। जेनेरेटरले के गर्छ त? विद्युत उत्पादन गर्ने काम गर्छ। तसर्थ यहाँ चाहिँ जेनेरेटर। बढी सामर्थ्य भएको यन्त्रमा कस्तो गुण हुन्छ है? यदि सामर्थ्य भनेको के भन्यो हामीहरूले भाइ बहिनीहरू? कार्यको रूपान्तरण भनेका छौँ। तर शर्त यहाँ चाहिँ बढी सामर्थ्य भनेको के हुन्छ त? काम छिटो गर्न सक्ने हुन्छ है। बढी सामर्थ्य भएको यन्त्रमा चाहिँ कस्तो गुण हुन्छ भने यहाँ चाहिँ काम छिटो गर्न सक्ने चाहिँ के हुन्छ त? गुण हुन्छ। यदि सामर्थ्य कम छ भने त्यस चाहिँ के हुन्छ त? त्यसले चाहिँ ढिलो काम गर्छ। यदि सामर्थ्य धेरै छ भने त त्यसले चाहिँ के गर्छ त? काम छिटो गर्न सक्ने गुण हुन्छ। अर्को 9 नम्बरमा हेर्नुहोस् त एउटा मानिसले चाहिँ 25 केजी पिण्ड जमिनबाट 1 मिटर माथि बोकेर उभिरहेको छ भने कति कार्य गर्दछ? यदि एउटा मानिस चाहिँ के छ त? 25 केजीको पिण्ड चाहिँ जमिनमा चाहिँ 1 मिटर माथि बोकेर त्यो चाहिँ उभिरहेको मात्रै छ भाइ बहिनीहरू। त्यो उभिरहेको छ भने हामीहरूले कार्य बराबर त के पढेका छौँ? बल इन्टु दूरी है। कार्य बराबर त के हुन्छ त? बल इन्टु दूरी। तर ऊ चाहिँ के भइरहेको छ त भाइ बहिनीहरू? उभिरहेको मात्रै छ भने त्यसले चाहिँ के गर्यो त? स्थान परिवर्तन गरेर त्यसले चाहिँ दूरी पार गरेको छैन, उभिरहेको मात्रै छ भने त्यसले चाहिँ कार्य चाहिँ गरेको मानिँदैन। जिरो का यहाँ चाहिँ के छ त?
0 जुल लास्टमा हेर्नुहोस् त यी नम्बरमा 0 जुल भनेको छ। यसले कार्य गरेको मानिँदैन। कार्य गर्नको लागि हामीले के भनेका छौँ त भने भाइ बहिनीहरू त्यसले चाहिँ के गरेको हुनु पर्यो त दूरी पार गर्यो भने मात्रै बल लगाएर दूरी पार गर्न सक्यो भने मात्रै हामी त्यसलाई के भन्छौँ त कार्य गरेको मान्छौँ। यदि त्यसले चाहिँ दूरी पार गर्न सकेन भने त्यसले चाहिँ हामी कार्य गर्न सकेको मान्दैनौँ भनेर भनेका छौँ है भाइ बहिनीहरू। अनि त्यसपछि 3 नम्बरको छोटो उत्तर लेख्नुहोस् भनेको छ। यसलाई चाहिँ धेरै छ यसमा, त्यसैले आज चाहिँ सायद यो भ्याइन्न होला भाइ बहिनीहरू। भोलि चाहिँ हामी यसैलाई स्टार्ट गर्नेछौँ र तपाईँहरूले आफ्नो साथीहरूलाई पनि भन्नुहोला है। रेडियो सामुदायिक पश्चिम आवाजबाट कक्षा 8 को लागि अनिवार्य विज्ञान गणित र अङ्ग्रेजी विषयको क्लासहरू भइरहेको छ भनेर भन्नुहोला भाइ बहिनीहरू। रेडियोबाटै भए पनि हामी तपाईँहरूलाई आफ्नो तर्फबाट केही न केही आफूले सके जति सहजीकरण चाहिँ गर्नेछौँ भाइ बहिनीहरू, अवश्य पनि गर्नेछौँ। र तपाईँहरूले सदैव सुनेर साथ दिनुपर्ने हुन्छ। एक दिन क्लास छुटायो भने पनि अलि अप्ठ्यारो हुन्छ। र यदि तपाईँहरूले योभन्दा पहिले चाहिँ क्लासहरू लिएको छैन भने, सुन्नुभएको छैन भने, रेडियो सुन्नुभएको छैन भने तपाईँहरूले रेडियो सामुदायिक पश्चिम आवाजको पेजमा गएर त्यहाँ चाहिँ हाम्रो प्रत्येक दिनको चाहिँ कार्यक्रमहरू सुन्न सक्नुहुनेछ भाइ बहिनीहरू। अवश्य पनि सुन्न सक्नुहुनेछ र त्यहीँ गएर सुन्नुहोला र आफ्नो साथीहरूलाई पनि भन्नुहोला भन्दै भोलि चाहिँ हामी यसै समय आउने बाचा गर्दै आजलाई बिदा हुन्छौँ। हस्त नमस्कार। आदरणीय श्रोता, भर्खर यहाँहरूले सुन्नुभयो कक्षा 8 को अनिवार्य विज्ञान विषयको आजको कक्षा। लम्केचुवा नगरपालिका संघको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको सामुदायिक रेडियोको आजको कक्षा। लम्केचुवा नगरपालिका संघको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।